खुट्टा चाहिँ यस्तो भएको छ, काममा लागेको थियो यो औलीमा। अनि काटेर हेरौँ कस्तो भएको छ। आज दुख्दैछ। यो औली चाहिँ दुख्दैछ। खुट्टा यो सुन्नेको छ। यो यहाँ नि सुन्ने अरे त्यो हो। काममा चाहिँ अब त्यसरी लागेको थियो यसमा औलीमा। यही औली हो दुख्दैछ धेरै। यहाँ चाहिँ हाम्रो छिरिङ भाइ हो। छिरिङ भाइले खाना पकाउँदो रहेछ यहाँनिर। उहाँ चाहिँ नेपालको भाइ हो। अनि के बनाउँदैछ छिरिङ आज? ससेस र आलु पनि यहाँ बनाउँदैछ छिरिङ। गीत सुन्दै, मिठो गीत सुन्दै फेरि ह्यान्डसम छ हाम्रो केटा। आज त ड्युटी पनि छिटो छुट्टी भयो, नुहाइधुवाइ पनि भयो। अब खानासाना खाएर एकछिन अब यसो तलतिर जाने हो, घुम्ने हो हल्का फुल्का। सो मकै बोइल गर्दैछु। अब पछि मकै खाने हो। बोइल गरेर अहिले सिजन मकैको हो, त्यो भएर मकैको यहाँ चाहिँ मकै बोइल हुँदैछ। मकै चाहिँ अब बोइल भएर अहिले खाने हो। मकै बोइल गर्दैछ। हौ त भयो मेरो खाना चाहिँ यस्तो छ। बेलुकाको भातलाई चाहिँ अब मासुमा तताएर हानिदियो। पसाते उही जित्दै नि एउटा लिग त मेसीले मिटिहाल्दैछ गोल फेरि। यति साह्रो गर्मी त होइन, अब ठिकैको हुन्छ, बेसी हुँदैन। अब 2-3 महिना हुन्छ, त्यहाँदेखि चाहिँ गर्मी नै हुँदैन। गरम भएर फ्यान चलाइन्छ भइसक्यो। यहाँ त गरम भएर गर्मी ज्यादा भएर। अनि यहाँ फ्लावर हेर्नुहोस् न, यहाँ फ्लावर कस्तो राम्रो छ है, फुल राम्रो। कलर पनि दामी छ, कलर मजाको छ कलर फ्लावरको। अनि यहाँ टेम्परेचर चाहिँ कति छ आज हेर्नु पर्यो। यहाँ टेम्परेचर देख्नु यहाँको टेम्परेचर 20, 21, 22, 23, 24, 25, 26 डिग्री रहेछ। यहाँ देख्नु भयो, 26 डिग्री। वाट्सअप गाइस, हजुरहरूलाई फेरि पनि स्वागत जनाउँछु मेरो च्यानल ब्लगर कान्छामा। सो आज त्यसै अब यता हाम्रो कम्पाउन्डको बाहिरपट्टिको त्यसै घुम्नु निस्केको भनौँ न। बाहिरपट्टि भन्दाखेरि घुम्नु निस्केको। यसो के हुन्छ अब भिडियो बनाउँदै हिँड्दै तपाईँहरू अब ब्लगमा के देखाउन सक्छु है। त्यसै अब आज त निकै घाम पनि चर्को लागिरहेको छ। अनि छिटो छुट्टी पनि भइदियो। अनि अब हेरौँ के हुन्छ है। गाडीहरू पुरा गरेको छ यहाँ त आज त। घाम धेरै लागिरहेछ आज। यो चाहिँ हो सिकुडी घाटको रुम। हामी चाहिँ यताबाट निस्किने हो। हेर्नुहोस् न तपाईँलाई म एप्पल देखाउँछु। यहाँ एप्पल हो त बाटो फलिरहेको हुन्छ यहाँनिर। देख्नुभयो एप्पल देख्नुभयो हिला है झर्ने हो। यहाँ त किराले खाइसकेको रहेछ पुरा। यहाँ हेर्नु नि एप्पल पुरा फुलिरहेछ, देख्नुभयो फलिरहेछ। पोल्यान्डमा चाहिँ एप्पल चाहिँ पुरा हुन्छ क्या। जता चाहिँ यो चाहिँ हाम्रो कम्पाउन्ड। यो चाहिँ रुख चाहिँ एप्पलको रुख चाहिँ कम्पाउन्ड बाहिर हो। यस्तो छ। यो चाहिँ कम्पनी हो। यो चाहिँ यतापट्टिको चाहिँ सबै बाहिरपट्टि हो। यो चाहिँ बाहिरपट्टिको रुख हो यो एप्पलको। यो चाहिँ एप्पलको रुख हो। हेर्नु नि एप्पल।
यहाँ भुइँमा पुरा झरिसकेको रहेछ, झरिरहेको रहेछ एप्पल। ए देख्नुभयो एप्पल पुरा झरेको छ। यो सबै स्टाफहरूको यहाँनिर राख्छ। आज सन्डे, आज त छुट्टी हो, आज त्यति आउँदैन, अफिसहरू बन्द हुन्छ। अनि अरू बेला त अब पुरै हुन्छ त्यहाँनिर। त्यहाँ यो सबै पार्किङ एरियाहरू हो, सबै पार्किङ गर्ने। यो पार्किङ चाहिँ सबै यहाँ बाहिर खालि दिन्छ, यहाँ भित्रपट्टि दिँदैन। खालि मालिकहरूको र एक्सपोर्ट हुने गाडीहरू, एक्सपोर्ट इम्पोर्ट हुने गाडीहरू मात्रै हुन्छ भित्रपट्टि। फाल्टु स्टाफहरूको सबै यहाँ बाहिरपट्टि यता हुन्छ, यता राख्छ। लेटर बक्स छैन, लेटर बक्स। यहाँ चरा रहेछ हेर्नु, ओडेरियो ए बस्यो। देख्नुभयो परेवा हो कि यो त परेवा पनि होइन नि है। के खालको चराहरू छ यहाँनिर? चरा खै परेवा जस्तो नि त। परेवा त यस्तो हुन्छ र? परेवा त होइन होला यो त है। कस्तो राम्रो रहेछ। आज घाम चाहिँ राम्रो लागेछ। आज त होइन, धेरै दुई तिन दिन भइसक्यो घाम लागेको। राम्रो हो घाम लागेको पनि, घाममा बस्नुपर्छ। किनभने अब यो नोभेम्बर डिसेम्बर त्यहाँदेखि 4-5 महिना हामी त घाम पनि भेट्दैन। हिउँ परेको हुन्छ, यो जग्गा सबै हिउँ परेको हुन्छ, त्यही भएर। अनि यहाँ रुख हेर्नुहोस् न, यो धुप्पीको रुखहरू जस्तो रहेछ, धुप जस्तै। हेर्नुहोस् न, तपाईँलाई नजिकमा देखाउँछु म। यो चाहिँ हाम्रो कम्पाउन्डभित्रपट्टि हो। यस्तो रुख राखिदिएको छ क्या, यस्तो पुरा छ परैसम्म। हाम्रोतिर त धुप जस्तो हुन्थ्यो। धुप माडेर हेरौँ कस्तो गन्ध आउँदो रहेछ। हाम्रो साल धुपहरू भन्छ नि, है त्यस्तो हुँदो रहेछ। हल्का गनाउँदो रहेछ हल्का, क्या मिठो गनाउँदो रहेछ हो। धुप हेर्नुहोस् न, यत्रो ठुल्ठुलो छ रुखै, कत्रो त माथि छ, त पुरा छ ऊ परसम्म छ। यता साइडमा सो पर पनि हुन्छ। यो चाहिँ कम्पाउन्डभित्र सबै हाम्रो कम्पनीको। यहाँ चाहिँ अस्ति पुरा ठुल्ठुलो लामो घाँसहरू थियो, त्यो चाहिँ मिसिनले सबै काटेछ। अस्ति काटेको सबै ड्याममै थियो घाँसहरू, यहाँ सबै मिसिनले काट्यो। यो पछाडिको चाहिँ मालिकको बाउको घरहरू, मालिककै घरहरू भनौँ न, बोसको घर। कम्पाउन्डभित्र छ, बारीहरू पुरा राम्रो छ यहाँनिर। हो परतिर मालिकको गाडीहरू, मालिकको गाडी भन्दाखेरि बाउ र आमाको एकैवटा गाडी हो। यो घर जस्तो छ, एकैवटा गाडी हो। आमा र बाउको, दुईजना खालि बस्छ घरमा, आमा र बाउ खालि बस्छ। यो चाहिँ मालिकको बाउहरूको गार्डन हो। अन्त केही राम्रो चिजहरू देखेको छैन होला, फ्लावर फुलहरू मजाको गार्डन स्याहारेको रहेछ। गार्डनहरू मजाले, कस्तो मजाले स्याहारेर राख्छ क्या यिनीहरूले गार्डनहरू। रुख सबसे यिनीहरू यहाँको मान्छेहरू चाहिँ पुरा लभर्स, फ्लावर लभर्स हुन्छ, फ्लावर फुलहरूको लागि। फुल चाहिँ अब यताकोले चाहिँ प्रायः मन पराउँछ क्या। तपाईँहरूले अब गिफ्टहरू दिँदाखेरि पनि फुल फ्लावर चाहिँ पुरा मन पराउँछ यहाँकोले। केटीहरूले, स्पेसली केटीहरूले पुरा मन पराउँछ क्या घरको। अनि यहाँ हाम्रो, यहाँ तपाईँलाई देखाउँछ, हाम्रो भाइले पनि रोपेको छ यहाँतिर, दिपेन्द्र भाइले फुल, सयपत्री फुलहरू। हेर्नुहोस् ल, बारी मजाले बनाएको छ क्या यहाँनिर, पुरा खड्छ ऊ चाहिँ यस्तो कुरामा, स्याहार सुसारमा। यो मिसिनको पनि हल्ला डरलाग्दो हुँदो रहेछ, यस्तो आवाज सुनेको छ कि छैन तपाईँहरूले? तपाईँलाई देखाउँछ, हेर्नुहोस् न फुल। हेर्नुहोस् न सयपत्री फुल कस्तो राम्रो रोपेको छ, बारी मजाले बनाएछ सयपत्री फुलको हाम्रो दिपेन्द्र भाइले।
पोत्रीपुर दसैँतिर जस्तो लाग्यो म त यहाँ त टक्क साइडमा घरको यो घर भयो इन्ट्रेन्स यहाँ अब दसैँमा देखाउनु जस्तो देख्नु फुलहरू कस्तो मजाले स्याहार्छ उसले यहाँतिर चाहिँ सागसब्जी रोपेको रहेछ सबै उसले सागसब्जीहरू रोपेको छ यो बारी सबै बारी बनाएको छ उसले मजाले सागसब्जीहरू रोपेको छ सागहरू छ यहाँनिर यो चाहिँ सागहरू भयो मिसिन स्पिड पङ्खा चलेको मिसिन भयो त्यही हो अब अहिले त अब गर्मीले गर्दाखेरि सबैजना अब लाउनु ओर्नु गएको हुन्छ हामी फेरि हाम्रो त टाइम पनि मिल्दैन कामले गर्दाखेरि कोही बेला अनि कोही बेला छुट्टी भएको बेला छिटो जायो हुने गाडीहरू हेर्नुहोस् यहाँनिर च्याउ लाने माटो ल्याउने लानेहरू त्यस्तोहरू ए यताबाट जाउँ भनेको त यहाँ त पानी परेछ झ्यामको पुरा झ्याममा परेछ पानी एकदम यहाँ पनि घाँसै घाँस रहेछ यहाँ जामे चाहिँ पानी देख्नु भयो यो चाहिँ राउन्ड डल्लो यो चाहिँ उयो कम्पनी चाहिँ भित्रपट्टि छ ए भित्रपट्टि भन्दाखेरि बिचमा छ त्यो भइदिएर क्या यो चाहिँ अब यहाँ वरिपरि कम्पाउन्ड हो निकै पानी भयो जम्मेछ अब पोल्यान्डमा चाहिँ राम्रो छ वेदरहरू अब सुइटेबल अब हामीलाई त मलाई त अब सुइटेबलै लाग्छ अब गर्मीको टाइममा पनि ठिकै गर्मी हुन्छ ठन्डाको टाइममा चाहिँ अलिक ज्यादा ठन्डी हुन्छ अनि त्यस्तो अब किनभने 2-4 महिना धेरै जाडो हुन्छ अनि अब जसलाई अब पोल्यान्ड आउनु मन छ पोल्यान्डको लागि ट्राई गर्नुभएको छ भने त ठिकै छ अब काम त त्यस्तै हो सबै जग्गा तपाईँहरूको अब जो यहाँ चाहिँ कस्तो छ भने काम चाहिँ जति आफूले खट्नु सक्यो त्यति पाउँछ तपाईँले क्या अब त्यति नै अब सेलेरीहरू पाउनु सक्नुहुन्छ त्यस्तो हो अब मतलब पैसा पाउनु सक्नुहुन्छ अब सोध्छ कतिजनाले तपाईँको कति सेलेरी छ के छ भनेर त्यो अब हामीले भन्नु सक्दैनौँ किनभने हाम्रो च्याउ कम्पनी हो मसरुम कम्पनीमा किनभने हामीलाई किलोग्राममा छ अनि किलोग्रामले गर्दाखेरि चाहिँ अब हामीले जति ज्यादा धेर काट्नु सक्यो फेरि त्यो होइन कि फेरि धेर काट्यो भने डल्लै काट्नु पनि पाउँदैन यिनीहरूको आफ्नो हिसाबले कटाउँछ त्यो हिसाबले काट्नु पऱ्यो अनि त्यही हिसाबले हामीले पनि पैसा पाउने हो अब मेरो यो मसरुम कम्पनीमा चाहिँ त्यस्तो छ अनि अरूको त अब त्यो आवरले हुन्छ कतिजनाको कति अब हेरी छ अब त्यस्तो कम्पनी अनुसार पोल्यान्डमा चाहिँ अब वेदर त अब राम्रै छ सुइटेबलै लाग्छ यहाँनिर तपाईँहरू अब आउनु सक्छ भने आउनु मन छ भने राम्रो हो यता पोल्यान्डमा बस्नु गर्नुको लागि चाहिँ मतलब वेदरको लागि चाहिँ ठिक छ किनभने युरोप कन्ट्री हो राम्रै हुन्छ यो चाहिँ सबै माटोहरू हाल्ने भित्रपट्टि परालहरू यस्तो यो भित्र हुन्छ काम गर्नेमा तपाईँहरूलाई म पछि एउटा भिडियो राम्रो बनाएर मसरुमको बारेमा मतलब यो कम्पनीको मसरुमको म तपाईँलाई भन्छु यो चाहिँ सबै माटोहरू हाल्ने मेसिनहरू हो अनि यहाँनिर पनि छ मेन मेसिन तपाईँलाई देखाइदिन्छु म किनभने अब यहाँ सबै मेसिनले प्रायः त मेसिनले माटो हाल्नुपर्छ हुँदैन नभए अन्त मान्छे चाहिन्छ यस्तो छ हेर्नुहोस् नि च्याङ के हो यस्तोहरू यो मेसिनहरू चाहिँ सबै माटो हाल्ने यो दरवाजा खोलिन्छ अनि माटो हाल्छ भित्र यो मेसिनको चाहिँ अब सबै माटोहरू हाल्ने ओर्ने गर्छ किनभने भित्रपट्टि त्यो बेड जस्तो हुन्छ ताला रहेको हुन्छ 5वटा त्यसमा हाल्नुपर्छ माटो यो मेसिनहरूले गर्दाखेरि चाहिँ अब यो यिनीहरूले गर्दाखेरि चाहिँ हाल्छ सबै माटोहरू यहाँ त मकैहरू पनि भइसकेको छ गरमले गर्दाखेरि अलिअलि खानु मन लाग्यो भने चाहिँ यतैबाट ल्याउनु जानुपर्छ चोर्नु
होइन दिइहाल्छ त्यस्तो छैन यतातिर त्यो फेरि उताको जस्तै त्यो बारीतिर क्या हामीले बारीतिर चौरातिर के लाग्छ नि त्यस्तोहरू त हुँदैन यहाँ त यतातिर पनि पुरा घाँस पलाएछ अहिले त छैन रहेछ बारीहरू पनि मैले अलि बनाएको रहेछ यहाँनिर रहेछ यहाँनिर अनि यहाँ रहेछ धनियाँ पत्ता पानी परेर कोही पनि पाउनु पाएन मिलाउनु पानी पनि जोड पर्छ यहाँ तपाईँलाई यहाँनिर च्याउमा हाल्ने माटो देखाउँछु हेर्नुहोस् ल माटो र पराल मिसाएर हाल्छ कि यस्तो बोरा हुन्छ यहाँ नै यो यस्तो ठुलो बोरा हुन्छ ठुल्ठुलो बोरा पुरा लेख हुन्छ अनि यो माटो कालो माटो यस्तो माटोहरू हाल्छ यो अनि त्यो माटो र अनि पराल हुन्छ परालहरू मिक्स गरेर राखेको हुन्छ कि त्यो हालिदिएको हुन्छ अनि त्यहाँदेखि चाहिँ पछि त्यो टेम्परेचर मिलाउँदै गएपछि च्याउ पलाउँदै आउँछ म चाहिँ त्यो पछि अब कहिले हुन्छ म तपाईँहरूलाई अलिकति नेक्स्ट ब्लगमा म तपाईँलाई देखाइदिन्छु च्याउको एउटा स्टेप बाई स्टेप एउटा म देखाइदिन्छु तपाईँहरूलाई कस्तो आउँदो रहेछ च्याउहरू भनेर मसरुम कम्पनीमा पनि राम्रो छ पोल्यान्डमा काम गर्नेहरूलाई अरू जग्गामा पनि राम्रो छ मसरुम च्याउ काट्ने त हो गरमले गर्दाखेरि यस्तै टी सर्टहरू खालि लाउनुपर्छ ठिकै छ गर्मी तर गर्मीमा पनि बस्ने काम गर्नुपर्छ है पोल्यान्डको चाहिँ अब यस्तै हो अब तपाईँहरू काम गर्नु इच्छा छ भने चाहिँ अब राम्रो छ अब गर्नेलाई जहाँ पनि हुन्छ नगर्नेलाई काहीँ न काहीँ भनेको जस्तो है त्यस्तो क्या गरेन त हामीलाई पनि उतै थियो नि अब उता के गरेको बाबु हुन्थ्यो तर हुँदैन भन्दै आयो तर पनि ठिकै छ अहिले अनि बाहिर विदेशमा आएको पनि राम्रो हो कुछ देख्नु पाउँछ संसार यताउता घुम्नु पाउँछ है त्यस्तो क्या लौ त अब आजको लागि यति नै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ यो ब्लगर कान्छा नयाँ भिडियो लिएर तपाईँहरूमाझ सेयर गर्नुको लागि त्यति जसम्म बाई